एकजना हेरेर एकजना हिँड्नु त अगाडिबाट ढुङ्गा झरिरहेछ यता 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 तल आइरहेछ लक्ष्मी सर अब अहिले जानु ल अब आउने चाहिँ मनाङ यात्रा एउटा ठाउँको भ्रमण मात्र नभएर सुन्दरता रोचकता र थोरै त्रासको संयोजन पनि रहेछ। हामी हिमाल पारीको जिल्लाको यात्रा गर्नेछौँ र यात्राको क्रममा देखिने रोचक दृश्यहरू हेर्नेछौँ। मनाङ जाने बाटो यस्तो छ। यो सपाट चट्टानको मध्यबाट जान्छ मार्ग। कतै सहज कतै अप्ठ्यारो त कतै डरलाग्दो अनुभव। छिनछिनमा सम्वेग उल्ट्याउँछ मार्गले। पल्ट्यो यार, यहाँ हेर्दा हेर्दै गाडी पल्ट्यो। के भएर हो यस्तो? यहाँनिर हेर्दा हेर्दै पल्ट्यो अहिले। कुदौँ कुदौँ कुदौँ। बाटोमा पर्ने चामे लगायतका विभिन्न स्थानहरूको दृश्य राख्नेछौँ। त्यसलाई यसो चलाउन अलि तातो आउँछ। हाल गाडी पुग्न सक्ने अन्तिम स्थान खाङसारसम्म मोटर यात्रा गर्नेछौँ। यात्राकै सुरुमा साथीलाई लेक लाग्नुको पीडा, अघि बढ्ने या यात्रा रोक्ने ठुलो धर्म सङ्कट। तिलिचो नजाने याम सर? हजुर, तिलिचो नजाने? बेस क्याम्पसम्म जाउँ न। बेस क्याम्पसम्म पनि सकिँदैन भने चाहिँ नजाउँ होइन। खाङसार कटेर अघि बढ्नेछौँ। रोचक पैदल यात्रा रहनेछ तिलिचो तालसम्मको। सर हिँड्न पुगिन्छ। पुगिन्छ, हिँडेर पुगिन्छ। उकालो छ उता। अब हल्का खतरनाक बाटो आए जस्तो छ। यसो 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 परेको छ यहाँनिर। भूगोल, हृदय र मानसिकता एक आपसमा द्वन्द्व गरिराख्ने आँट ठुलो चाहिने यात्रा गर्न। यस मनाङको श्रृङ्खलामा हामी अति सुन्दर दृश्यहरू पस्कनेछौँ। कृपया श्रृङ्खलाबद्ध रूपमा भिडियोहरू अन्त्यसम्म हेरिदिनु है त। तिलिचो यो हो बेसी सहर, लमजुङको सदरमुकाम। मनाङ छिर्ने द्वार नै मान्न सकिन्छ बेसी सहरलाई। मुङलिन पोखरा सडक खण्डको डुम्रेबाट करिब 2 घन्टाको सवारी दूरीमा पर्छ बेसी सहर। निकै भव्य सहर बेसी सहरबाट हामीले एउटा 4 व्हिल्ड बोलेरो गाडी लियौँ र मनाङतर्फ यात्रा बढायौँ। बेसी सहर कटे पश्चात कच्ची सडक सुरु भयो। हामी अगाडि हिमालको दृश्य हेर्दै बढिरह्यौँ। यो मार्गमा 4 व्हिल्ड गाडी मात्र लैजानु बुद्धिमानी हुन्छ। साना गाडीहरू मनाङ पुग्न सक्दैनन्। मोटरसाइकल या 4 व्हिल्ड गाडीहरू मात्र चल्छन् यो मार्गमा। साइकल यात्री र पदयात्री भने प्रशस्त भेटिन्छन् सडकमा। सडकमा यात्रा आफ्नै प्रयोजनका निम्ति हुन्छ। कसैलाई हिँड्नु रहर हो भने कसैलाई बाध्यता। हाम्रो धेरै अघिदेखिको योजना मनाङ छिर्ने, तर विविध कारणले सम्भव भएको थिएन। हामी धेरै पटक बेसी सहरबाट फर्केका थियौँ पनि। कहिले सडकको अवस्था त कहिले मौसम प्रतिकूल भएर जान सकिएको थिएन। आज भने सबै थोक हाम्रो अनुकूल छ। मौसम यति राम्रो गरी खुलेको छ र सडक पनि सही अवस्थामा। हाल मनाङको खाङसारसम्मै मोटर पुग्न सक्ने अवस्था छ। बाटोमै यस्तो साना ठुला गाउँ र बजार भेटिन्छन्। यो स्थानलाई जगत भनिन्छ। विदेशी पर्यटकहरू प्राय बेसी सहरबाटै पैदल हिँड्दो रहेछन्। त्यसैले पर्यटकका निम्ति राम्रा होटलहरू खुलेका छन् सडक छेउ। धेरै दिनसम्म हिँडेरै विदेशीहरू मनाङ पुग्न रुचाउँछन्। नेपालीहरू भने प्राय सहज तरिकाले मोटरको प्रयोग गरी मनाङ छिर्छन्। यो चाहिँ बुङ भन्ने ठाउँमा आइपुग्यो। साँझ पर्न लागेको छ। यहाँ चाहिँ साइडमा एउटा छहरा छ, बुङको छहरा। ल, हामी लमजुङ जिल्लामै छौँ। यो बजारलाई चाहिँ च्याम्चे भनिन्छ। च्याम्चेमा प्रशस्त खाने बस्ने सुविधायुक्त होटलहरू खुलेका छन्। मोटर यात्रा गर्नेहरू त कटिहाल्छन् यी स्थान, तर पैदल यात्रीहरू चाहिँ बस्दै हिँड्न रुचाउने रहेछन्। पैदल यात्रीहरूलाई नै लक्षित गरी यी होटलहरू खुलेका छन्। यो च्याम्चेको झरना, यसलाई अक्टोपस झरना पनि भनिँदो रहेछ।
निकै सुन्दर झरना फिजारिएर झर्ने। मनाङ जाने बाटो निकै रोचक, हेर्दा चाहिँ डरलाग्दो, तर हर तवरले सुरक्षित बनाउन प्रयास गरेको देखिन्छ। चट्टानी पहाडको पेट काटेर यसरी बनेको छ सडक मार्ग। दर्शकबिन, मनाङ मुस्ताङ जस्तो ठाउँ यात्रा गरिराख्दा यात्राको क्रममा देखिने दृश्यहरू विशेष रहन्छन्। आज हामी बाटोबाटै देखिने दृश्यहरू हेर्दै हेर्दै जानेछौँ। यहाँहरू धेरैजनाको अनुरोध थियो मनाङ र तिलिचोको भिडियो ल्याउने। धेरैजनाले हौसला दिनुभएको थियो मनाङ यात्राको निम्ति। विशेष गरी अस्ट्रेलिया निवासी मेरो मित्र सोम गुरगाईलाई सम्झन चाहन्छु। आजको भिडियो सम्पूर्ण पूर्वी ब्लुज परिवार र यहाँ दर्शकप्रति समर्पित छ। हाम्रो प्रत्येक भिडियोमा इङ्ग्लिस सबटाइटल छ। आशा छ यहाँ जुनसुकै भाषा बोल्ने व्यक्ति भए पनि सबटाइटल मार्फत मनाङ यात्राको मजा लिइराख्नु भएको छ होला। ठाउँ-ठाउँमा सडक निकै साँघुरो छ। दुईतर्फका गाडीहरू छिर्न मुस्किल पर्छ। कतै रोकिएर पछाडि सरेर मुस्किलले गाडीहरू छिर्छन् बाटोबाट। कहाँ छिर्छ त्यहाँ छिर्दैन। ठुलो अक्करे भिरको लगभग मध्यबाट गएको छ मार्ग। तल मर्स्याङ्दी नदीको खोज। सडकबाट धेरै तलबाट बग्छ मर्स्याङ्दी। हेर्दा जिउ नै सिरिङ्ग हुन्छ। हामी मर्स्याङ्दीको तिरैतिर नै पुग्ने रहेछौँ मनाङ। लगभग यसको उद्गममा नै पुगिएला तिलिचो जाँदा त। यो अर्को चट्टानको मध्यबाट रेखा जस्तो देखिन्छ। त्यही सडक हुँदै यात्रा रहनेछ अब। यो म्यार्दी खोलामा बनेको पुल। म्यार्दी खोला तरेपछि हामी मनाङ जिल्ला छिर्ने रहेछौँ। यहाँबाट वारी लमजुङ भने पारी मनाङ जिल्ला पर्छ। मनाङ टेकेपछिको यो ठुलो चट्टाने भिर निकै डरलाग्दो गरी गएको सडक। सम्पूर्ण रूपमा चट्टानलाई काटेर बनेको बाटो। माथिबाट ठाडो भिर तलसम्मै। सिधा 90 डिग्रीको भिरको चट्टान फुटाएर बनाइएको सडक। मान्नै पर्छ यस्तो स्थानमा यसरी मोटरेबल सडक बनाउने क्षमतालाई चाहिँ। कतै कतै छेउमा बार बनेका छैनन्। घेराबारा लगाउने काम भने चल्दै गरेको देखियो। मनाङ टेकेपछि देखिएको पहिलो मानव बस्ती। यसलाई तालगाउँ भनिन्छ। मर्स्याङ्दीको किनारमा बसेको तालगाउँ निकै सुन्दर देखिने। ठुला ठुला पहाडले वरिपरिबाट घेरेको, झरनाहरू झरिरहेको। पैदलै हिँड्ने पर्यटकहरू सडक छेउको ट्रेकिङ ट्रेल हुँदै हिँड्छन्। कहिले मूल सडक त कहिले बेग्लै पदमार्ग हुन्छ उनीहरूको। सडकको अवस्था यस्तै छ। कतै मर्स्याङ्दी भन्दा धेरै माथिबाट गएको, कहिले मर्स्याङ्दीको किनारमै पुर्याउने। उकालो ओह्रालो गर्दै बढेको छ सडक मार्ग। हामी धारापानी भन्ने स्थान नजिक आइपुग्यौँ। यहाँ प्रहरी चेकिङका निम्ति बिसाइयो। एक क्षण आराम गरेर बढ्ने भयो। छेउछाउका चट्टानहरू कति ठुला, कति भयङ्कर। यस्तै ठुला चट्टानहरूको छेउबाट तल बगेर गएको छ मर्स्याङ्दी नदी। पल्ट्यो यार, यहाँ हेर्दा हेर्दै गाडी पल्ट्यो।
के भएर हो यस्तो यहाँनिर हेर्दा हेर्दै पल्ट्यो अहिले कुदौँ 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 आँखै अगाडि दुर्घटना भयो हाम्रै अगाडिको गाडी उकालो चढ्दा चढ्दै पछि सरियो सडक किनारको ठुलो ढुङ्गामा चक्का चढ्यो खोलातर्फ जान रोकिएर बाटो बीच गर्लङ्गै ढल्यो लक्ष्मी सर लगायत साथीहरू उद्धार गर्न कुद्नुभयो लक्ष्मी सर अरू बेला चकचक गरे पनि अप्ठ्यारोमा चाहिँ निकै सहयोग गर्ने भिडियो लिँदा लिँदै यो दृश्य कैद भयो धेरैले भन्नुहोला उद्धार गर्न छोडेर किन भिडियो खिचिरहेको भनेर उद्धार गर्न त 4-5 जना साथी पठाइसकियो भित्रका मानिस निकाल्न गाडीमाथि भिड गर्न पनि नमिल्ने भयो एउटा सुरक्षा कारण भन्न मन लाग्यो जसले गर्दा गाडी पल्ट्यो त्यो चाहिँ रहेछ उकालोमा 4 व्हिल नलगाउनु 2 व्हिलमै पेलेर उकालो कुदाउँछु भन्ने सोचले गाडी बढ्यो तान्न सकेनछ बिचमा रोकिएपछि पछि सरियो इन्जिन अफ भएपछि गाडीको नियन्त्रण रहेन र पल्टन पुग्यो यस्तो उकालो र अप्ठ्यारो सडकमा 4 व्हिल लगाउनु सुरक्षित हुने शिक्षा मिल्यो गाडीमा सबै भारतीय पर्यटक हुनुहुँदो रहेछ यसै पनि ओभरलोड गाडी त्यही माथि पानी अर्थात् मिनरल वाटरको भारी माथि पानी महँगो पर्छ भनी धेरैवटा कार्टुन रहेछ पानीको र अन्य खाद्य सामग्रीको पनि लक्ष्मी सर र अन्य साथीहरू मिलेर क्रमशः मानिसहरू निकाल्नु हुँदैछ यस्तो बखत संयम र धैर्यता चाहिने रहेछ उद्धार गर्ने र दुर्घटना पर्ने दुवैतर्फको लक्ष्मी सर मात्र एउटा ढोकाबाट मान्छे तान्ने तर उनीहरू आफ्नो सामान र झोला सँगै निकाल्न खोज्ने यसले गर्दा भित्र रहने अन्यलाई बाहिर निक्लन समय लाग्ने प्रहरीहरू पनि आउनुभयो सबै सुरक्षित कसैलाई केही भएन तर सडक अवरुद्ध भयो ठाउँ रहेन गाडी पास हुने रातै परेपछि गाडी पन्छाउन एउटा डोजर आयो यसले सायद बाटो खोल्छ अब डोजरले निकै समय प्रयास गर्यो अप्ठ्यारो ठाउँ साँगुरो बाटो एकतर्फ ठुलो खोला गयो यार गयो अब चाहिँ हाम्रो गई हुन्छ जस्तो छ रातिको 10 बजे भनौँ गाडी खुलो गाडी उठो अब हामी अगाडि जाने तयारी गर्दैछौँ अँध्यारोमै हाम्रो गाडी 2 घन्टा जति चल्यो र यो चामे भन्ने स्थान आइपुग्यो आजको बास यतै हुने भयो हामीलाई त्यो गाडी पल्टिएको ठाउँबाट यो चामे आउनलाई लगभग 2 घन्टा नै लाग्यो राति एकदमै अप्ठ्यारो बाटो बडो मुस्किलले आइयो आउन चाहिँ तर हाम्रो चालक अब धेरै यही बाटो चलाउने भएकोले उहाँले अँध्यारोमा पनि सजिलै ल्याउनु भयो अब हाम्रो आजको बास यहाँ हुनेछ यो चामेको एउटा होटलमा हामी बस्नेछौँ भने भोलि यहाँबाट थाङसार भन्ने ठाउँमा हामी पुग्छौँ थाङसारमा भोलि हामी फेरि त्यहीँ बस्छौँ अलिकति 1 किलोमिटर आइसम्म पनि हुन्छ र त्यहाँबाट फेरि पैदल यात्रा हाम्रो सुरु भएर हाम्रो गन्तव्य चाहिँ माथि तिलिचो लेकलाई नै बनाउनेछौँ यहाँ तापु छ यो चिम्नी रहेछ नि त त्यसलाई यसो चलाउ न अलिक तातो आउँछ साह्रै चिसो छ हौ यो आज बिहानै होटलको छतबाट बाहिर निहाल्दा चामेको सुन्दर दृश्य देख्न पाइयो मनाङ जिल्लाको सदरमुकाम चामे निकै मनमोहक देखिने दुवैतर्फ अग्ला पहाडी चट्टान बीचमा मर्स्याङ्दीले खोज पारी बगेको र मर्स्याङ्दी किनारमै बसेको चामे पर्यटकका निम्ति होटलहरूले भरिभराउ हामी होटलबाट बाहिर निस्क्यौँ अब यहाँबाट 2-3 घन्टामै खाङसार पुगिने रहेछ हामी ढिलो नगरी अघि बढ्ने भयौँ हामी चामेको एउटा होटलमा यहाँ रात बितायौँ अबको हाम्रो यात्रा खाङसार भन्ने स्थानसम्मको हुनेछ के हो भने वास्तवमा चाहिँ बेसी सहरदेखि खाङसारसम्म चाहिँ एकै दिनमा गाडी यात्रा गर्न सकिने हो तर अब हाम्रो चाहिँ हिजो एउटा दुर्घटना पर्यो भवितव्य त्यसमा चाहिँ हाम्रो समय गयो त्यो हुँदा हामीले चामेमा बस्नुपर्ने बाध्यता रहेको थियो अब यहाँबाट लगभग 3 घन्टाको बाटो खाङसार हामी पुग्छौँ र आज पनि हामी त्यहीँ बस्छौँ किनभने साथीहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति हाई अल्टिच्युडमा बानी पार्दै लानुपर्ने अवस्था छ र भोलि मात्रै हामी खाङसारबाट बेस क्याम्पको लागि हिँड्नेछौँ चामे बजार मनाङको सदरमुकाम निकै ठुलै गरी फैलिएको बजार क्षेत्र रहेछ मर्स्याङ्दी नदीको दुवैतर्फको किनारमा अवस्थित चामे एउटा सुविधा सम्पन्न बजार भन्न सकिने
वित्तीय सङ्घ संस्था प्रशासनिक कार्यालयहरू भएको धेरैजसो चाहिँ होटल व्यवसाय नै फस्टाएको देखिन्छ चामेमा। चामेमा एकजना जापानिज दिदीले लिफ्ट माग्नुभयो। उहाँलाई मनाङसम्म पुर्याउने भइयो। चामेमा मर्स्याङ्दी तरियो। अब मर्स्याङ्दीलाई देब्रेतर्फ पारेर बढेको छ सडक। यता पनि उसै गरी सडक बनेको, ठुलो चट्टान खोपेर बनेको छ मार्ग। अब भने मर्स्याङ्दी हाम्रो देब्रेतर्फ छ। चामे कटे पश्चात अर्को ठुलो बजार, यसलाई ढुकुर पोखरी भनिँदो रहेछ। ढुकुर पोखरी पनि पर्यटकका निम्ति होटलहरूले भरिभराउँछ। निकै सफा सुग्घर बजार क्षेत्र, चिटिक्क परेका घरहरू, विदेशी पैदल यात्री लक्षित गरी खुलेका छन् होटलहरू। ढुकुर पोखरी कटेर अघि बढेपछि एक स्थानमा एक्कासी हाम्रो गाडीले गति घटायो, धक्का खायो र गाडी रोकियो। गाडीमा समस्या आए झैँ भयो। जति अगाडि आयो दृश्यहरू त्यति राम्रो हुँदै जाने। हामी ढुकुर पोखरी भन्ने स्थान कटेर अब यो लोअर पिसाङ अप्पर पिसाङ हुँदै माथि जाने प्रयत्नमा छौँ। यहाँनिर चाहिँ हाम्रो गाडीको तेलै सकियो अरे। तेललाई चाहिँ स्टोर गरेर फेरि भुल्डुङमा ल्याएको छ जर्किनमा। त्यो चाहिँ खन्याउनु पर्ने अवस्था छ। एकछिन ब्रेक, एकछिन चाहिँ यहाँनिर अब हामी विश्राम गर्छौँ। साह्रै सुन्दर ठाउँ छ। यति राम्रो यहाँनिर धेरै राम्रो दृश्यहरू देख्न पाइएको अवस्था छ। यो के प्रविधि हो? यो डिजेल हाल्ने। डिजेल हाल्नलाई हामीले बोतल टास्यो होइन? हजुर। राइट। अब ल हल्लाउँ त। नलाउनु अरे, पल्ट्याउने मात्रै हो। यता पल्ट्याउनु भएको छ भने उतापट्टि के हुँदैछ? हामीसँग चामेबाट आउने जापानिज दिदी पनि गाडी कोल्ट्याउन लागि पर्नुभयो। साथी भरिहालौँ है नसकिने गरी जिन्दगीमा। होइन नलाऊ। एकछिन झुन्ड। यताबाट तेल हाल्दैछन् साथीहरू, यतापट्टि हाम्रो अर्को साथीहरू झुन्डिएर एकजना दिदी जापानिज दिदीलाई चाहिँ लिफ्ट दिएको होइन हामीले लिफ्ट दिएको। झुन्डिन दिदी 35 किलै भए पनि ठिक छ। धेरै त म छु नि यहाँ। वरिपरि यस्तो दृश्य देखिन्छ। सायद एक तहको हिमालयन रेन्ज कटेर पारीतर्फ आइसक्यौँ अब हामी। गाडीमा डिजल भरियो। अब फेरि यात्रा अघि बढ्ने भयो। ठुला ठुला स्याउका बगैँचाहरू कटियो। अब यस्तो भूखण्ड देख्न थालियो। एक प्रकारले मरुभूमि समान क्षेत्र, तर सल्लाका वृक्षहरू भने छन्। बलौटे माटो पहेँलो देखिने सबैतिर। मनाङ र मुस्ताङ नेपालको मरुभूमि भन्न सकिने स्थान हो। यो रेन स्याडो क्षेत्र अन्तर्गत पर्छ। यी स्थानभन्दा दक्षिणमा रहेका अग्ला हिमशृङ्खलाले बङ्गालको खाडीबाट आउने बाष्पलाई रोक्छ। त्यसैले यता कम मात्रामा पानी पर्छ। यो वृष्टि छाया क्षेत्रमा पर्ने स्थान हो। यद्यपि यो क्षेत्रमा वनस्पति भने देखिँदैछ। तलभन्दा यता बाटो सजिलो। हामी पिसाङ भन्ने स्थान आइपुग्यौँ। अप्पर पिसाङ र लोअर पिसाङ भन्ने स्थान रहेछ यहाँ। हाम्रो भाग्य भन्नुपर्छ, मौसम यस्तो खुलेको छ। सबै स्पष्ट, चखिलो, बादल या तुवालो एकरत्ती छैन। सामान्यतया हामी मनाङ मुस्ताङ भनेर एकैचोटि सम्बोधन गर्छौँ। वास्तवमा मनाङ र मुस्ताङ दुई फरक जिल्ला हुन् र यी दुई स्थान पुग्ने सडक मार्ग पनि फरक पर्छन्। यद्यपि मनाङबाट थोरङ्ला पास गरी मुस्ताङ पैदल यात्रा गरी पुग्न भने सकिन्छ। निकै लामो यात्रा तय गरी पैदलै मनाङबाट मुस्ताङ छिर्न सकिन्छ। प्राय विदेशी पर्यटकहरू यस्तो यात्रा गर्न रुचाउने रहेछन्। हामी मुस्ताङ धेरै पटक पुगेको। मनाङतर्फको यात्रा चाहिँ यो नै पहिलो पटक हो। वास्तवमा मनाङ र मुस्ताङ उस्तै उस्तै प्रकारको भौगोलिकता बोकेको स्थान रहेछ, तर दृश्यहरू भने फरक। उत्तिकै सुन्दर लाग्यो मनाङ पनि हामीलाई। तर नेपाली पर्यटक माझ भने मुस्ताङ जाने प्रचलन धेरै छ। म चाहिँ भन्छु एकपटक मनाङ यात्रा गर्नै पर्ने रहेछ। यहाँ धेरै अन्य रोचकताहरूको अनुभव गर्न सकिने रहेछ। हामी हुम्डे भन्ने स्थान आइपुग्यौँ। यहाँ प्रहरी चेकिङ र इन्ट्री हुने रहेछ। हुन त बाटोमै अन्य धेरै स्थानमा चेकिङ र इन्ट्री गराउँदै आयौँ हामी। हुम्डे बजार बिचमा गौतम बुद्धको प्रतिमा देखिन्छ।
हुम्डे भन्ने ठाउँमा चाहिँ यहाँ एयरपोर्ट पनि रहेछ अनि वरिपरि यस्तो दृश्य छ हुम्डेबाट देखिने साह्रै सुन्दर साह्रै मजाको हुम्डेबाट अझ अघि बढ्यौँ छेउमा हिमाल ठिङ्ग उभिएको छ निकै रोमाञ्चक बनाउँछ यस्तो दृश्यले सडक दायाँ बायाँ हेर्दा यस्तो सुन्दर दृश्यहरू देख्न सकिने एक प्रकारले अझसम्म हामी हिमालय श्रृङ्खला छिचोल्दै अघि बढ्दैछौँ हामी मनाङ आइपुग्यौँ मनाङभित्रको मनाङ यो मनाङ बजार रहेछ ठुलो क्षेत्रफलमा फैलिएको मनाङ बजार पर्यटकका निम्ति हर तवरको सुविधा दिन तयार देखिन्छ त्यसो त मनाङमा घुम्न योग्य धेरै अन्य स्थान छन् हामी चाहिँ यो पटक तिलिचो ताललाई गन्तव्य राखेर अघि बढी नै रह्यौँ प्राय विदेशी पर्यटकहरू बेसी सहरबाटै हिँडेरै आउँदै गरेको देखियो कतिपय चामेसम्म मोटरमा आएर हिँड्ने चलन पनि रहेछ छिटपुट पर्यटकहरू पिसाङसम्म गाडीमा आएको पनि देखियो विदेशीहरू यति माथिसम्म मोटरमा आउन रुचाउँदैनन् तलबाटै ट्रेकिङ सुरु गरिहाल्छन् हुन पनि यस्तो ठाउँहरू पैदलै हिँड्नुको मजा फरक हुन्छ हामी चाहिँ मोटर पुग्न सक्ने सडकसम्म चाहिँ गाडीमै जाने भयो हाल खाङसार भन्ने स्थानसम्म मोटर पुग्ने रहेछ यो हो खाङसार हाम्रो गाडी पुग्ने अन्तिम स्थान यहाँबाट हामी पैदल यात्रा सुरु गर्नेछौँ हाम्रो एकजना मित्र निकै बिराम पर्नुभयो हामीले तुरुन्त एउटा होटल लियौँ विश्राम गर्नलाई हौ सर तपाईँ नजाने माथि अप्ठ्यारो भयो भने त नहिँड्नु हो तिलिचो नजाने याम सर हजुर तिलिचो नजाने बेस क्याम्पसम्म जाउँ न बेस क्याम्पसम्म पनि सकिँदैन भने चाहिँ नजाउँ होइन सकिँदैन होला हौ सर गएन होला के भइरहेछ तपाईँलाई एकदम यो जिउले अलिक दिएन के अलिक पत्याएन मेरो जिउले नि ए म चाहिँ अब नजानु पर्यो रेस्ट गर्नु पर्यो हजुरहरू राम्रोसँग जानु पुगेर आउनु गुड लक खाङसार भन्ने ठाउँबाट हामीले हिँड्न सुरु गऱ्यौँ हाम्रो साथीहरूमध्ये एकजना साथीलाई चाहिँ अत्याधिक यो ज्वरो आउने टाउको दुख्ने भएर चाहिँ हामीले बाध्यतावश यहीँ छोड्नु पऱ्यो हामी आज खाङसारदेखि ढिलो हिँड्यौँ अब अहिले 12-1 बज्न आँटेको अवस्थामा हामी 5 घन्टा जतिको यात्रामा बेस क्याम्प पुग्नुपर्नेछ तिलिचोको त्यहाँबाट भनेको भोलि हामी बिहानै हिँड्छौँ माथि टपमा पुग्छौँ तिलिचोक ताल पुग्छौँ र भोलि नै फेरि हामी यो खाङसार भन्ने ठाउँसम्म आउने प्रयास गर्छौँ तर हेरौँ अब हाम्रो स्वास्थ्य अवस्थाले र हाम्रो गतिले कति हदसम्म साथ दिन्छ साथै हाम्रो साथीहरूको हिँडाइ कति हदसम्मको रहनेछ त्यसमा पनि निर्भर रहनेछ खाङसार पुराना र आधुनिक दुवै प्रकारका घरहरूले भरिएको स्थान रहेछ यहाँ प्राय ढुङ्गाका घरहरू देखिन्छन् तिलिचो थोरङ्ला र अन्य उपल्लो क्षेत्रहरू पुग्ने पर्यटकहरू यहाँ 1-2 दिन बिताएर जान्छन् हाम्रो पनि त्यस्तै योजना थियो तर बिरामी साथीलाई छोडेर हिँड्नु पर्यो छिटो गर्नुपर्ने भयो उहाँ त्यति धेरै बिरामी त होइन कोतला होटलको दाइले म छु नि भनेर आँट दिनुभयो होटलको दाइ र बिरामी साथीले नै यात्रा नबिगार्नु तिलिचोसम्मै पुगेर आउनु भनेर ढाडस दिएपछि आज नै हामी अघि बढ्यौँ सर हेर्न पुगिन्छ पुगिन्छ हिँडेर पुगिन्छ तपाईँ उकालो छ उता अलिअलि उकालो छ गरेमा यता हेरेर पुग्छ धन्यवाद हामी ढिलो गरी हिँड्यौँ खाङसारबाट करिब 1 बजेतिर तर 4-5 घन्टामा बेस क्याम्प पुग्ने बुझियो उज्यालो हुँदै पुग्न पाए राम्रो अब केही अघिबाट पदमार्ग जोखिमपूर्ण छ छिनछिनमै ढुङ्गाहरू खस्ने पहिरोको मार्ग छ हामी सकेसम्म छिटो तिलिचो पुगेर भोलि बेलुकासम्म यहीँ फर्किनेछौँ माथिको गाउँ देखिएको श्रीखर्कबाट यता अप्पर श्रीखर्क त्यहाँबाट यता बेस क्याम्प कतै यता त सडक ठुलै देखियो मोटर नै जान सक्ने जस्तो तर मोटर हिँडेको देखिएन केही अघिसम्म मोटरसाइकल चाहिँ जाने रहेछ
कोही साथी छिटो हिँड्छन्, कोही ढिलो। केही अघिसम्म पुगेपछि छोडिएको साथी पर्खिन्छौँ हामी खाङसारबाट हिँडेको झन्डै 45 मिनट जति भयो होला। हामी श्रीखर्क भन्ने ठाउँको चाहिँ आधारमा आएको छौँ। यहाँ चाहिँ यहाँसम्म बाइक आउने रहेछ। यहाँ पछाडि चाहिँ अब साथीहरूले सायद यहाँ बाइक राखेर हिँडेर जानुभएको छौँ हो। अब यहाँदेखि हामी करिब 10 मिनट 15 मिनटमा श्रीखर्क पुग्छौँ होला। त्यहाँबाट अर्को अध्याय फेरि त्यो एकदमै धेरै पहिरो जाने ल्यान्डस्लाइड एरिया भनिन्छ त्यसलाई, त्यो क्रस गर्नु चाहिँ अलिकति जोखिम हुनेछ किनभने अब धेरै हावा चल्न थाल्यो। त्यो क्रस गरेर आज हाम्रो बास चाहिँ बेस क्याम्पमै हुनेछ। यो माथिदेखि नै होटल हुन् श्रीखर्कका। श्रीखर्कबाट तिलिचो या थोरङ्ला जाने मार्ग छुट्छ। त्यो अर्थमा यो एउटा जङ्सन नै रहेछ। धेरैवटा होटल देखिन्छन् श्रीखर्कमा। श्रीखर्कका होटलहरू हामी खाङसारबाट हिँडेको 1 घन्टा भयो। ठ्याक्कै यो श्रीखर्क भन्ने स्थानमा आइपुग्यौँ। श्रीखर्कमा चाहिँ यहाँनिर 5-7 वटा यसो हेर्दाखेरि चाहिँ होटलहरूको सङ्ख्या देख्न सकिन्छ। खाने बस्ने सुविधा सम्पन्न होटल लजहरू अवस्थित छन्। अब यहाँबाट चाहिँ हामी फेरि एकछिन यहाँनिर साधारण चिया नास्ता पानी खाएर बेस क्याम्प जानेछौँ। यहाँबाट यसै सुन्दाखेरि चाहिँ ढिलो हिँड्दा पनि 3 घन्टामा बेस क्याम्प पुगिन्छ भन्ने सुनेका छौँ। हेरौँ हामीलाई कति लाग्छ। हाम्रो गति त्यस्तो छिटो चाहिँ छैन, हामी बिस्तारो नै अगाडि बढ्नेछौँ। हामी चट्ट यो श्रीखर्क भन्ने ठाउँमा कफी पानी खाएर अबको लागि तयारी गर्दैछौँ। भर्खर थ्याङ्क यू दादा। हौ साथी हो हजुर यसरी वात्थ परेर नबसौँ, हल्का हाँसेर चाहिँ गुटुङ टुङ लाएर चाहिँ होइन यत्रो हिँडेर चाहिँ गलेको जस्तो त गर्नुपर्छ। गलिन्छ एप्पल कफी खाउँछ। हौ साथी हामी श्रीखर्कबाट अघि बढ्दैछौँ। के छ साथी हो? ठिक छ नि? गलिएको ओरेको थकान अलिअलि हल्का हल्का। हिँड्नु धेरै छ है, हिँड्नु धेरै छ। मारेको छ। श्रीखर्कबाट हिँडेको झन्डै आधी घन्टामै हामी यो अप्पर श्रीखर्क भन्ने आएको छौँ। सायद यहाँबाट चाहिँ अगाडि बेस क्याम्पसम्मै होटल केही नभेटेला कि त। जिन्दगीमा अब हल्का खतरनाक बाटो आए जस्तो छ। यसो परेको छ यहाँनिर। सबैले 4 व्हिलर लाएर जाउँ है, यहाँ 4 व्हिल ड्राइभ लाएर जाउँ है। दर्शकवृन्द, अब भने निकै अप्ठ्यारो र रोचक बाटोको हिँडाइ हुने रहेछ। पहिरोको चपेटमा हामी पर्न सक्ने सम्भावना छ किनकि हावा बेजोडले चल्दैछ। यस अहिलेको अप्ठ्यारो बाटो र तिलिचो तालको सुन्दर दृश्य अर्को श्रृङ्खलामा। यहाँभन्दा अगाडिको अप्ठ्यारो बाटो र तिलिचो तालको सुन्दर दृश्य अर्को श्रृङ्खलामा। आजलाई भने सम्पूर्ण टिमसहित म सचिन उपने बिदा माग्छु। धन्यवाद, नमस्कार।